दर्शक वृन्द नमस्कार, जय मसीह अनि हार्दिक स्वागत छ तपाईलाई आजको यो अर्को प्रस्तुतिमा। आजको दिनमा हामी नेपालमा मानिसहरु किन इसाई भइराखेका छन् भन्ने कुरा जान्न चाहने व्यक्तिहरुको लागि पनि यो कार्यक्रम गर्दै छौं। नेपालमा कति मानिसहरुले भन्छन् इसाईकरण गरियो वा विभिन्न प्रकारले मानिसहरु इसाई भएका छन् भनेर यो कोही राजनीतिक पार्टीहरू डराउने, कतिपय व्यक्तिहरू डराउने, असुरक्षित हुने अवस्था पनि हामीले पाएका छौँ। तर कवि भूपी शेरचनले भने जस्तै यो हल्लै हल्लाको देश हो भनेर उनले वर्षौँ अगाडि कविता लेखेका थिए। म आशा गर्छु यो हल्लै हल्लाको पछि हामी दौडिनु हुँदैन, तर वास्तविकता के हो भनेर बुझ्नको निम्ति सम्बन्धित व्यक्तिलाई तिमी तपाईँ किन इसाई हुनुभयो, कसरी इसाई हुनुभयो भनेर कुरा सुन्यो भने त्यो पक्षबाट, त्यो व्यक्तिबाट प्रत्यक्ष रूपमा हामीले जान्ने बुझ्ने मौका पाउनेछौँ। त्यसैले आजको दिनमा म एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्न चाहन्छु र उहाँको नाम लिन साथसाथ धेरैले चिन्नुहुन्छ, पण्डित माधव उपाध्याय। उहाँले अहिलेसम्म इसाई जगतको निम्ति झन्डै 6 विभिन्न पुस्तकहरू लेखेर दिइसक्नु भएको छ। उहाँका 6-6 पुस्तकहरू कतिपय बङ्गालीमा अनुवाद भएका छन्, आसामिजमा भएका छन्, हिन्दीमा अनुवाद भएको छ। अनि उहाँको घर वास्तवमा नेपालकै धनगढीमा भए तापनि धनगढीमा नै उहाँ जन्मनुभयो। उहाँ पण्डितको छोरा, उहाँको आसपासमा थुप्रै चेलाहरू थिए धार्मिक समुदायको, हिन्दू समाजकै व्यक्तिहरू। तर त्यो समुदाय बीचमा पण्डित हुँदा हुँदै पनि उहाँले प्रभु येशूलाई चिन्ने मौका प्राप्त गर्नुभयो अनि उहाँकै मुखार बिन्दुबाट हामी सुन्नेछौँ। दर्शकहरूलाई यो पनि जानकारी दिन चाहन्छु, उहाँको सम्पत्तिको कुराकानी गर्ने भने बडो अचम्मको व्यक्ति हुनुहुन्छ। 100 रोपनी जमिनको मालिक उहाँको परिवार थियो। 7 सुनको मूर्तिलाई पूजा गर्ने परिवार र खड्कुलोको कुराहरू सुन चाँदीले भरिएको थियो। धेरै मानिसहरूले प्रसादको रूपमा, भेटीको रूपमा उहाँ र उहाँको परिवारलाई एउटा भेटीको रूपमा दिएको कारणले गर्दाखेरि पनि उहाँ आर्थिक तवरले सम्भ्रान्त, एकदमै आदरणीय र यसरी धर्मकर्मको निम्ति एकदमै एउटा लागि पर्नुभएको एकजना व्यक्ति। तर यो कट्टर व्यक्ति, हिन्दू धर्मको पण्डित, वर्षौँदेखि पूजा आजा गरिराखेको, दुनियाँलाई चेला बनाएर सिकाइराखेको व्यक्ति अचानक येशूप्रभुमा किन आउनुभयो? उहाँले यो गरेपछि उहाँको सम्पत्ति त्याग्नु पर्यो, घरलाई त्याग्नु पर्यो, तर पनि उहाँ येशूलाई उहाँले छोड्नु भएन। उहाँ झन्डै झन्डै उहाँकै शब्दलाई सापट्टि लिने भने उहाँ नेपालबाट भागेर ज्यान जोगाउनलाई विदेश जानु पर्यो, इन्डियातिर जानु पर्यो, प्रवासी हुनु पर्यो, एक प्रकारले सुकुम्बासी वा शरणार्थी जीवन जिउनु पर्यो। त्यत्रो सम्पत्तिलाई छोडेर, त्यत्रो मान इज्जत प्रतिष्ठालाई छोडेर उहाँ येशूको पछि चाहिँ लगातार लागिराख्नु भएको छ। उहाँसँग किन, कसरी भनेर उहाँकै मुखार बिन्दुबाट हामी यो कुरा सुन्नेछौँ। पण्डितजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद। अनि तपाईँ आरामै हुनुहुन्छ अहिले? एकदम ठिक छु। तपाईँ ताजा, तपाईँको अनुहार हेर्दाखेरि मैले चाहिँ झट्टै याद गरेको, म स्वास्थ्यसँग सरोकार भेट्ने, तपाईँको अनुहारमा चमक छ, त्यो फ्रेसनेस छ। त्यसको चाहिँ तपाईँको उमेर कति रे अहिले? म 64-65 रनिङमा छु, अब 65 है। तर तपाईँको स्किनमा चमक पना छ, खानपिनमा धेरै ध्यान दिनुहुन्छ कि के हो तपाईँले? म बालककालदेखि नै सादा खाने मान्छे, निरामिष मान्छे, त्यही कारणले ममा कुनै किसिमको त्यस्तो रोग बिमार थिएन। खानेकुरालाई कन्ट्रोल गर्ने, त्यही कारणले म चाहिँ अब साधना शरीरको मात्र नभएर खानाको पनि साधना गर्ने मान्छे। राम्रो। हाम्रो समयको कारणले गर्दाखेरि अब हामी आध्यात्मिक एउटा विषयमा कुराकानी गरौँ। यसपालि तपाईँ नेपालमा आउनुको मुख्य उद्देश्य चाहिँ के हो, अलिकति त्यसको विषयमा कुराकानी गरौँ। यो कुरो राखिदिनु भएको लागि, म नेपालमा आउनु, म खास गरी आफै पनि नेपाली हुँ, हिमालय माउन्टेन एभरेस्ट मेरो हृदयमा चम्किन्छ अनि म आफैलाई नेपाली हुँ भनेर गर्व गर्छु। यद्यपि म इन्डियामा बस्छु, इन्डियामा बस्ने सबै नेपालीहरू नागरिकताको हैसियतले इन्डियन त हुन्, तर हृदयको हैसियतले सबै नेपाली नै हुन्। यस कारणले नेपालमा आउन म धेरैचोटि इच्छा गरिरहेको थिएँ, समयको अभावले गर्दा।
तर यो पाली परमेश्वरले मलाई नेपालमा प्रवेश गर्न र परमेश्वरका जनहरूसँग संगति गर्नलाई बाटो खोलिदिनु भयो र म यहाँ आएर साह्रै नै गदगद छु, खुसी छु। नेपाली आफ्नो देशका नागरिक साथसाथै परमेश्वरका जनहरूसँग संगति गरेर यसपालिको संगतिको सँगसँगै अर्को तपाईँको किताबसँग सम्बन्धित कुरालाई पनि लिएर तपाईँ आउनुभएको होइन। यो पुस्तक सम्बन्धी मैले विशेष गरी भारतवर्षमा धेरै ऋषि महर्षिहरूसँग सङ्गत गरेँ, साधु सन्तहरू, संस्कृत भाषाका ज्ञाताहरू, तत्त्वदर्शी तत्त्वज्ञानीहरूसँग सङ्गत गरेँ र मैले देखेँ र म आफै पनि बालकालदेखि नै संस्कृत भाषालाई साह्रै नै मान्यता दिएर ईश्वरवाणी सम्झिएर मैले संस्कृत भाषालाई पढेँ। पहिला पिताजीको लागि पढेँ, आचार्यसम्म पुगेँ, अनि अब पछि गएर आध्यात्मिक मनन चिन्तन र ईश्वर प्राप्तिको लागि मैले यस भाषालाई अब फेरि आफ्नै लागि पढ्न थालेँ। अनि जब यो संस्कृत भाषाले मलाई परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि सजिलो ढोका द्वार खोलिदियो, यसकारण यो मैले जसरी यो संस्कृत भाषाद्वारा परमेश्वरको वचन बाइबललाई सजिलो गरी बुझ्न पाएँ, यो अति नै पूजनीय भाषा भएको कारणले मलाई यो पढ्न बुझ्न सजिलो छ। यसकारणले म जस्तै मेरा नेपाली दाजुभाइहरू ले पनि संस्कृत भाषामा पवित्र वचन बाइबललाई पढ्न पाउन्, जान्न पाउन्। केवल संस्कृतलाई मात्र नभएर राख्दा के हुन्छ भने संस्कृत आहा यो बुझ्न पढ्न गाह्रो छ भनेर धेरैको त्यस्तो विचार भएको कारणले संस्कृत साथसाथै त्रिभाषीय संस्कृत, नेपाली र इङ्ग्लिस भाषामा यो मैले बनाउन थालेँ प्रार्थनाको साथमा। र यस बाइबल सम्बन्धी बाइबल सोसाइटीसँग अथवा परमेश्वरका अनुभवी जनहरूसँग सरसल्लाहको साथमा अनुमति लिएर यो बाइबल प्रिन्ट गर्न पाए, ती सबै नेपाली संस्कृतविदहरूले पनि यो परमेश्वरको वचन बुझ्न पाउने थिए। यो उद्देश्यले म यहाँ यो बाइबल पनि लिएर आएँ। मलाई तपाईँको त्यो विचार चाहिँ मन पर्यो। हामीले अहिले त नेपालमा चाहिँ पहिला हाम्रो समयमा अलिकति सानो छँदाखेरि केही वर्ष चाहिँ संस्कृत पढ्नु पर्थ्यो अनिवार्य रूपमा, तर पछि चाहिँ त्यो शिक्षा हटाइएको छ र निर्दिष्ट केही पण्डितको बारेमा पढ्नेहरूले मात्र पढ्ने मौका पाउँछ। तर फेरि तपाईँको त्यो कुरा सुन्दाखेरि नेपालीमा, संस्कृतमा र अङ्ग्रेजीमा त्रिभाषीय एउटा बाइबल भनेर भन्दाखेरि यौहन्नाको सुसमाचारलाई फोकस गर्दैछु अहिले। कारण अब यहाँ अलिकति मैले प्रश्न पार्नुपर्छ, कारण संस्कृत भाषा पढ्दै जाँदा यस संस्कृतले मलाई एउटा यस्तो उदेकको कुरा सिकाएको छ। मैत्रेयी उपनिषद मैले पढेँ, दुई अध्यायको 26 आएर यस्तो मैले पाएँ, पाषाण लोह मणि मृन्मय विग्रहेषु पूजा पुनर्जनन भोग करी मुमुक्षो तस्माद्दति स हृदयार्जनमेव कुर्याद यार्चनम परिहरेद पुनर्भवाय भनेर भन्दछ। यसको अर्थ हुन्छ ओजस्वी ऋषिले आफ्ना चेलाहरूलाई उपदेश दिनुभएको कुरा हो यो। उहाँ भन्नुहुन्छ, हेर चेलाहरू, तिमीहरू मुमुक्षु हौ भने अथवा मुक्तिका खोजी हौ भने, मुक्ति तिमीहरूलाई चाहिन्छ भने यो प्रकृति जड तत्व मा यस्ता प्राकृतिक पूजा गर्न छोडेर, हातले बनाएको प्रतिमालाई ईश्वर मान्न छाडेर स्वयं परमात्मा परमेश्वरको खोजी गरेर तिमीहरूले मुक्ति पाऊ भनेर यसरी आफ्ना चेलाहरूलाई उपदेश दिनुको कुरा यहाँ मैले पढेपछि, अनि म पनि अब यो परमात्मा परमेश्वर को हो, म आजसम्म मेरो प्रथाले, मेरो संस्कारले, मेरो जातिले, मेरो ब्राह्मणत्वले अनि मेरो सम्प्रदायले पनि केवल मूर्ति पुज्न र मानिसलाई पुज्न सिकायो, तर परमात्मा परमेश्वरलाई पुज्न कसरी धेरैले अझसम्म बुझेको छैन र म पनि बुझेको थिइनँ। यस पछाडि यी धेरै कुराहरू छन् टर्निङ पोइन्ट मेरा, र अन्तमा मैले त्यसो भए परमात्मा परमेश्वर को हुनुहुन्छ भनेर जान्नको लागि म तृषित थिएँ। भनेपछि संस्कृत भाषाले तपाईँलाई सत्य तथ्य के हो भनेर बुझ्नलाई त्यो त्यसको एउटा विद्यार्थीको नाताले, पछि त तपाईँले पढाउन पनि थाल्नुभयो, त्यसले तपाईँलाई खोलिदियो, ढोका खोलिदियो, प्रेरणा दियो, ईश्वर खोज्नुपर्छ। अनि किनभने भारतवर्ष धेरै सन्तहरू महात्माहरूले भन्दछन्, आर्यवता अन्तर्गते जम्बुद्वीपे भारतवर्ष भरतखण्डे इत्यादि। अब यो भारतवर्षमा जन्मिएर पनि मानिस एउटा पुरुष मोक्षरहित मर्छ भने उसको जीवन
व्यर्थ हो, ऊ जन्मेको भन्दा नजन्मेकै बेस भनेर शास्त्रले भन्छ. यस कारणले यही संस्कृत भाषाले मलाई यहाँसम्म कि ईश्वर हुनुहुन्छ भनेर खोज प्रेरणा दियो, आस्तिक तुल्यायो र ईश्वर कसरी पाउने भनेर खोज्ने ममाथि तृष्णा जगायो. अन्ततो गत्वा परमात्मा परमेश्वर हाम्रा ऋषि महर्षिहरूले 4000 वर्ष अगाडिदेखि खोज्दै आउनुभएका परमात्मा परमेश्वर देहधारी भएर संसारमा आइसक्नु भएको रहेछ. उहाँको नाम येशु रहेछ. यो कुरो मैले हजुर अब अलिकति तपाईँको त्यो संस्कृत भाषाको बारेमा, संस्कृत भाषामा पनि फेरि यौनाको सुसमाचार आउँदैछ भनेर भन्दाखेरि मलाई खुसी लागेको छ. किनभने यो प्राचीन भाषाहरूमध्ये एउटा भाषा हो संस्कृत, होइन? नेपालमा प्राय हराउन खोज्दै गरिराखेको, तर फेरि इसाई जगतले पनि यसलाई स्वीकार गरेर आफ्नै भाषामा, संस्कृत भाषामा पनि शास्त्र पढ्न पाउनु त खुसीको कुरा. म त्यसको लागि उत्साहित छु. तपाईँलाई अग्रिम धन्यवाद बधाई दिन चाहन्छु. अब अलिकति तपाईँको पृष्ठभूमिमा जाउँ. तपाईँले प्राय आफ्नो कुराहरूमा भन्दाखेरि तपाईँको धार्मिक, तपाईँको बाल्यकाल कस्तो वातावरणमा हुर्किएको थियो? तपाईँले भन्नुहुन्छ म त मन्दिरमै जन्मेको हो पनि भन्नुहुन्थ्यो, होइन? अनि कस्तो वातावरणमा हुर्कनु भयो? म मन्दिरमै जन्मेको हुँ, लक्ष्मीनारायण मन्दिरमा म जन्मेको हुँ. अनि मेरो पिताजीले त्यो मन्दिरलाई स्थापना गर्नुभएको हो. अनि मैले बाहिरको संसार देखिनँ, देख्न पाए मौका पनि पाएको थिइनँ. जता गए पनि म श्री वैष्णव परिषद अन्तर्गत भएको कारणले, त्यो सम्प्रदायभित्र भएको कारणले, म विभिन्न जहाँ जहाँ जान्थेँ पूजाको लागि, विभिन्न काममा जान्थेँ, ती वैष्णव समुदायभित्र, वैष्णव समाजभित्र मात्रै. किनभने वैष्णवले पकाएको मात्रै खाने र वैष्णवले नपकाएको हामीले खानु नहुने भएको कारणले वैष्णव समुदायभित्र, वैष्णव परिसरभित्र मात्रै म हुन्थेँ. भनेपछि कृष्ण, शिवजी, राम अन्य कुरालाई त्यहाँ जोड पनि दिँदैन थियो? कृष्ण र विष्णु, रामलाई त हामी मान्थ्यौँ, रामनवमी पनि मान्थ्यौँ, अनि कृष्ण शिवजी चाहिँ मानिँदैन. कृष्ण जन्माष्टमी इत्यादि कृष्ण र विष्णुको हामी धेरै भक्ति गर्ने मान्छे. तर अब त्यहाँदेखि अरू ईश्वरसँग हाम्रो केही कुनै लगाउ, खोजी, तलास थिएन. अब धर्मशास्त्र पढ्ने क्रममा पढ्न त पर्थ्यो, तर अब त्यहाँ मान्यता, त्यो साम्प्रदायिक अङ्गालोमा हामी पसेनौँ. वैष्णव समुदायभित्र मात्रै. भनेपछि कति वर्षसम्म तपाईँले शास्त्र पढेर, हिन्दू शास्त्रहरू पढेर हुर्कनु भयो? म 16 वर्षसम्म, हुन त म जन्मदै आमाको गर्भमा देखि नै मैले, मलाई लाग्छ मन्दिरमा वेद पाठशाला थियो, अनि वेद विद्यार्थीहरूले सधैँ पढ्थे, माइकमा वेदकै आवाज गुन्जिरहन्थ्यो. त्यस कारणले म त मेरो आमाको गर्भदेखि नै संस्कृत सुनेर आएको मलाई त्यस्तो लाग्छ. अनि जसरी हिरण्यकश्यपु र प्रह्लादको कुरा छ, प्रह्लादले आमाको गर्भैदेखि उपदेश सुने भन्ने भन्छन्, त्यस्तै नै म आमाको गर्भैदेखि नै संस्कृत सुनेर आएको हो. बालकालमा वैज्ञानिक तपाईँले त्यो कुरा सम्मत छ, गर्भभित्र पनि मान्छेले सुन्न सक्छ, बुझ्न सक्छ, फिल गर्न सक्छ, त्यसैले त्यो भन्न मिल्छ. अनि आमाको काखमा बसेर आमाको दुध चुस्दा पनि म संस्कृत नै सुन्थेँ, विद्यार्थीहरूले पढेको भने त्यही संस्कृत सुन्थेँ, पछि ती विद्यार्थीले गलत पढेको, गलत शब्द लगाएको कुरा सुनेर म त्यहाँनिर करेक्सन पनि गर्न थालेको थिएँ. त्यहाँदेखि चाहिँ पछि म उहाँ ती विद्यार्थीहरूसँगै म पनि त्यही विद्यार्थी नै भएर फेरि पढ्न थालेँ. सोह्र वर्षसम्म मैले वैदिक दर्शनलाई मैले पढेँ, अध्ययन गरेँ. कहिलेकाहीँ धार्मिक समुदायमा कस्तो हुनसक्छ भने बुवा आमाको कारणले करले गर्ने एउटा कुरा हुन्छ, तर रहरले गर्ने कुरा पनि हुन्छ. तपाईँ रहरले गर्दै हुनुहुन्थ्यो कि बुवा आमाको दबाब करले गर्दै हुनुहुन्थ्यो? दबाब भन्ने थियो, मलाई थाहा थिएन दबाब भन्ने कुरा, किनभने मैले जानेकै त्यही थियो. अनि त्यसले गर्दाखेरि पिताजी अथवा त्यहाँ गुरुहरूले जे गर्नुहुन्थ्यो, पूजाहरूले जे गर्थे, विद्यार्थीहरूले पढ्न आएका वेदमा पढ्न आएका विद्यार्थीले जे गर्थे, म त्यही फलो गर्थेँ. त्यो संस्कार त्यो थियो, त्यही संस्कारलाई फलो गरिरहेको. त्यसैले म हुर्किएँ. अर्को कुरा मैले जान्दै जानिनँ. भनेपछि 16 वर्षसम्म संस्कृतको विभिन्न धर्मशास्त्रहरू पढेर तपाईँ हुर्कनु भयो, र अन्तत तपाईँ इन्डिया पनि जानुभयो पढ्नलाई? म त 6 वर्षको उमेरदेखि नै इन्डियामै पढेको हुँ. इन्डिया 6 वर्षको उमेरमा आमाको काखमा बसेर दुध खाइराखेर रेलवे ट्रेनमा चढेर म इन्डिया पठाइएँ. बनारसमा गएर 2 वर्ष पढेँ, हरिद्वारमा र अयोध्यामा गर्दै तकरिबन 16 वर्ष पनि बढी पढेँ. मैले पढेर पनि त्यही कलेजमा मैले पढाएँ. त्यसरी वैदिक दर्शनलाई चाहिँ मैले मेरो नसा नसामा, रक्त सञ्चारमा मैले आफ्नो तुल्याएँ.
भनेपछि तपाईँ सानैदेखि धार्मिक वातावरणमा हुर्कनु भयो, त्यही अनुष्ठान गर्दै पछि तपाईँले विद्यार्थीहरूलाई पनि कलेजमा पढाउन थाल्नुभयो। तपाईँका चेलाहरू कति थियो? तपाईँ र तपाईँको बुवाको विद्यार्थीको त कति हो कति मलाई थाहा छैन धेरै। म जवान हुन नपाइकन पिताजी गइहाल्नु भयो अनि तर अब ती पिताजीले दीक्षा शिक्षा दिनुभएका चेलाहरू म उनीहरूको म प्रति झुकाउ भयो अनि उनीहरू ममाथि आश्रित हुन आए। सिक्किम दार्जिलिङ अनि यता आसाम अरुणाचल युपीतिर मध्य प्रदेशतिर इन्डियाको विभिन्न प्रान्तमा धेरै चेलाहरू मैले मेरो हिसाबमा मेरो रजिस्टरमा 1400 गन्ती थियो भने त्योभन्दा मैले नजानिकन कतिलाई मैले चेला बनाएँ थाहा छैन। भनेपछि तपाईँहरूको त्यो पाठशालामा तपाईँको त्यो मन्दिरमा भारतको विभिन्न प्रान्तबाट सिक्न पढ्न आउने अनि त्यो इन्डियामा पनि तपाईँले त्यसरी पढाउनु भयो र विभिन्न जग्गामा जानुभयो। सम्प्रदाय जब मैले आफै सुरु गर्न थालेँ मन्दिरलाई जब मैले आफै जिम्मेवारीमा आयो त्यसपछि चेला बनाउने क्रममा विभिन्न ठाउँमा मलाई पुराण लगाउन सुनाउन बोलाउँथे त्यहाँ चेलाहरू म हामी उहाँबाट दीक्षा लिने भनेर पर्खिरहेका हुन्थे। त्यसरी नै दीक्षा भयो, मैले त्यसरी सिकाएँ, कतिलाई मैले दीक्षा दिएँ, कति आए गए। तर पछि भुटानमा चाहिँ धेरै मेरो लगाउ भयो, धेरै भुटानमा धेरै मानिसहरू चेलाहरू भए, त्यहाँ चाहिँ मेरो धेरै आउने जाने भयो। सिक्किम र भुटान चाहिँ धन्ने मेरो आफ्नै घर जत्तिकै भयो। भनेपछि सप्ताह लगाउने एका लगाउने यो पुराण सिकाउने कति वर्षसम्म तपाईँ त्यो पण्डितको रूपमा नै कार्यरत गर्नुभयो? हाम्रो वैष्णव सम्प्रदायभित्र चाहिँ केवल पुराण लगाइदिने सुनाइदिने मात्र नभएर त्यहाँ चेला बनाउने अथवा त्यो हाम्रो वैष्णव सम्प्रदाय चाहिँ जसरी मसिही क्रिस्चियन जनहरूले चाहिँ सुसमाचार प्रचार गर्छन् र ख्रिस्ट इसुमा मानिसहरूलाई डोर्याउँछन् त्यसै गरी हामी चाहिँ वैष्णव सम्प्रदायलाई प्रचार गरेर वैष्णव तुल्याउँथ्यौँ। त्यसरी चाहिँ हाम्रो प्रचार प्रसारको रूपमा काम गर्थ्यौँ। कति वर्षसम्म त्यो गर्नुभयो? म जब 42 वर्षको भएँ 38 वर्षको उमेर होइन 42 वर्षको उमेर भयो त्यतिखेरसम्म त्यही गरिरहेको थिएँ। 42 वर्षको उमेर पछिसम्म मैले ख्रिस्ट यीशुलाई विश्वास गरेको। ओके, भनेपछि करिब करिब 42 वर्षसम्म तपाईँ एउटा वैष्णव सम्प्रदायको व्यक्ति र झन्डै झन्डै कम्तीमा पनि तपाईँले 25 वर्षभन्दा बढी त मान्छेलाई सिकाउने 30 वर्ष करिब त सिकाउने अरूहरूलाई चेला बनाउने दीक्षित गराउने काम गर्नुभयो। अब त्यस्तो एकजना व्यक्ति तपाईँले येशु प्रभुको बारेमा कहिले कसरी कहाँ सुन्नुभयो? यो चाहिँ खबर यस्तो छ, मैले मलाई कसैले ख्रिस्ट येशुको बारेमा सुनाउन आएनन् अनि मेरो परिसरमा हाम्रो क्षेत्रभित्र कोही ख्रिस्चियनहरू थिएनन् पनि जस्तो लाग्छ मलाई, वा त हाम्रो क्षेत्रभित्र आएनन्, मेरो नजिकमा परेनन्। म ख्रिस्चियनको विरोधी थिएँ, ख्रिस्चियनको कमजोरी कतै भेटेँ भने मजाले गाली गरौँला भन्ने उद्देश्यले म पुस्तक लेख्थेँ र ख्रिस्चियनको कमजोरी खोज्थेँ र बाइबल मैले किनेँ। तपाईँले ख्रिस्चियनको विरुद्धमा लेख्नुभएका आर्टिकलहरू इन्डियाको पत्रिकाबाट पनि छापिएको थियो, खास तपाईँ गान्तोकबाट ज्ञानमाला भन्ने पुस्तक पाइन्छ। किन रिस उठ्ने, के विषयमा रिस उठ्ने? मलाई थाहा थिएन किन रिस उठ्थ्यो, मलाई थाहा थिएन। तर अब मेरो मानस मनमा कहाँबाट त्यो कुरो थियो, ख्रिस्चियनहरू चाहिँ पानी मुनिको जात हो, ख्रिस्चियनहरू चाहिँ यो गोभक्षण गर्ने जातहरू हुन्, यसकारणले यो परधर्म भयावह भन्ने कुरा छ। भगवान् कृष्णले पनि भन्नुभएको छ, अर्काको धर्म डरलाग्दो होला, आफ्नो जस्तो धर्म छ त्यसैमा खुसी हो भन्नुभएको छ। त्यही कारणले क्रिस्चियन बाटोमा हिँडेको थाहा पाएँ र मैले मेरो शरीरमा छाया परेको अनुभव गरेँ भने शुद्ध हुनको लागि त्यतिखेर घामतिर फर्केर नारायण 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 भन्थेँ म। त्यस्तो खालको मेरो त्यो सोच थियो क्रिस्चियनप्रति, किन हो म जान्दिनँ। तर पछि गएर बाइबल मैले किने, बाइबल किन्नुको उद्देश्य चाहिँ ख्रिस्ट यीशुलाई विश्वास गर्नको लागि होइन, क्रिस्चियनहरूको कमजोरी पत्ता लगाउनको लागि। भनेपछि यो चाहिँ 25 वर्ष अगाडिको अगाडिको किन्नु भयो? हजुर। कहाँ किन्नु भयो? नेपालमा किन्नु भयो कि इन्डियामा? सिलगढीमा किनेको। सिलगढीमा तपाईँले किन्नु भयो, त्यसपछि पढ्न थाल्नु भयो, कमजोरी पाएर आक्रमण गर्नु, इसाईहरूलाई आक्रमण गर्नु लागि ज्ञान यो के अरे कतिवटा म्यागजिनहरूमा हामी लेख म आर्टिकल लेखिरहन्थेँ अनि अर्को एउटा विचारको वैरो भन्ने पुस्तक पनि पाइन्छ, त्यहाँ पनि मैले धेरै कुराहरू हालेँ। किनभनेदेखि चाहिँ बाइबलमा बाइबल किनेर पढ्नु चाहिँ यहाँ अब केही क्रिस्चियनहरूको विरुद्धमा कमजोरीहरू कुरा पाउँछु म अनि मजाले लेख्छु। त्यसरी लेख्दाखेरि चाहिँ धेरै मान्छेले मलाई स्याबासी दिन्थे अनि म धेरै मजा लाग्थ्यो, गजक्क पनि पर्थेँ, अँ हो रहेछ यसो गरेको राम्रो हुँदो रहेछ। त्यसरी त्यही कारणले अनि अर्को कुरा त्यही नकारात्मक सकारात्मक कतिवटा कुराहरू थिए।
अनि तपाईँलाई चाहिँ के कुराले अब तपाईँले बाइबल पढ्न थाल्नुभयो पुरै पढ्नुभयो पुरै त होइन जथाभावी पढेँ मैले लगेर बाइबल किनेँ लगेर लुकेर पढ्न थालेँ कसैले मलाई बाइबल पढेको देख्छ कि भन्ने लाग्थ्यो अनि पढ्दै जाँदा कता कता पढेँ त्यति साह्रो केही मैले बुझिनँ उत्पत्तिको वर्णनको विषयमा मलाई म धेरै कन्फ्युजन भएँ किनभने हाम्रो वैदिक दर्शन शास्त्रमा लेखिएको उत्पत्तिको वर्णन र बाइबलले गरेको उत्पत्तिको वर्णन बिल्कुलै अलग छ त्यही कारणले पछि कता कता मन गर्दै जाँदा यहोन्नाको सुसमाचारमा म आएछु यहोन्नाको सुसमाचारमा आएर एक अध्यायको एक पददेखि जब मैले त्यहाँ आँखा पर्यो हेर्न थालेँ त्यहाँदेखि मेरो त्यहाँ आँखा त्यहाँबाट हटेन अब किनभनेदेखि त्यसलाई मैले जति पढ्छु त्यति नै मसित मैले जानेको वैदिक दर्शनको ज्ञान ऋग्वेदको कुराहरू चाहिँ त्यहाँ मिल्छ शब्दो ब्रह्म शब्दो वै ब्रह्म शब्दाक्षरम ब्रह्म इत्यादि त्यो कुराहरू अरे यो त शब्द यहाँ सब यहाँ कतिचोटि हाम्रो नेपाली बाइबलमा वचन लेखिएको छ खास गरी म चाहिँ हिब्रु भाषाको बाइबल हिब्रु भाषाबाट अनुवाद गरिएको यहाँ छ मसित यहाँ चाहिँ अनुवाद चाहिँ वचन भनेर लेखेको छैन शब्द ब्रह्म भनेर शब्द उहाँ शब्द हुनुहुन्थ्यो यही शब्द नै कन्याकुमारीको कोखद्वारा देह धारण भएर शब्द ब्रह्म चाहिँ शब्दाक्षरम ब्रह्म हुनुभयो र शब्दाक्षर ब्रह्म चाहिँ देह धारण हुनुभयो भन्ने कुराहरू प्रष्ट पाइन्छ त्यस कारणले चाहिँ मलाई येशु ख्रिस्टको आहा हाम्रा पुर्खाहरूले खोजेको त उहाँ नै पो हुनुहुन्छ कि क्या हो जसलाई म तिरस्कृत दृष्टिले हेर्थेँ क्रिस्चियनहरूप्रति उहाँले पढे मानेको मानेको यो येशु भन्ने देउता त साँच्चै हाम्रा पुर्खाहरूले खोजेको उद्धारकर्ता यहाँ नै हुनुहुन्छ कि क्या हो किनभने वेदमा पढिराखेको कुरा तपाईँले बाइबलमा यौन्नाको पुस्तकमा पाउनुभयो र तपाईँले अलिक गहिराईमा त्यो यौन्ना एक अध्यायको एक पदले तपाईँको ध्यानलाई एकदमै खिच्यो एक पददेखि लिएर 14 पदसम्म पढ्न र कम्पेयर गरेर पढ्नको लागि र बुझ्नको लागि मलाई तकरिबन 3 महिना लाग्यो त्यसपछि मैले ओहो मेरा पुर्खाहरूले खोजेको येशु उहाँ नै हुनुहुन्छ भनेपछि परमेश्वरको वचन शब्द उहाँको शब्द तपाईँको हृदयमा गुन्जिन थाल्यो हजुर र परमेश्वरको वचनद्वारा नै तपाईँको मन मस्तिष्कमा परिवर्तनका कुराहरू आउन थाले अनि मेरा पुर्खाहरूले 4000 वर्ष किनभने मेरा गुरुजीले मलाई भन्नुभएको थियो हेर तिमी मुक्तिको विषयमा निकै छटपटाउँछौ खोजी गर्छौ प्रश्न गर्छौ तर मुक्ति भन्ने कुरा चाहिँ मानिससँग होइन तिमी मुक्तिको कल्पना गर्छौ भने समुद्रको किनारमा गएर बस प्रत्येक दिन एक थोपो समुद्रको पानी एक थोपो पिउने गर्नु जुन दिन यसरी समुद्र तिमीले समुद्र सुकाउन सक्छौ त्यही दिन मुक्ति हुन्छ तिम्रो भनेर उहाँले भन्नुहुँदा भनेपछि गुरुजीलाई तपाईँले मुक्तिको बारेमा सोद्धाखेरि उहाँले त असम्भव भन्दै हुनुहुन्छ अनि उहाँले त्यसो भन्दा पहिला धार्मिक गुरुले जसलाई चाहिँ मानिसहरूले देउता अझै पनि पूजा गर्थ्यो अझै पनि उहाँ पूजित हुनुहुन्छ अझै पनि हुनुहुन्छ उहाँको नाउँ श्रीतिन महाराज शङ्कराचार्यजी उहाँ मेरो पिताजीको गुरु हुनुहुन्थ्यो र मेरो पनि उहाँ गुरु यानि कि मेरो लागि सम्पूर्ण प्रकारले भगवान हुनुहुन्छ उहाँले मलाई पहिला त डाँट्नुभयो अनि दोस्रो दिन फेरि मैले प्रयत्न गर्दा उहाँसित अनुनय विनय गरेर मुक्तिको मार्गको बारेमा सोध्नुभयो दण्डवत भनेर लौरो तुल्य भएर उहाँलाई मैले जब मुक्ति कसै मिलेका महाराज मुझे मुक्तिको मार्ग बताइए भनेर भन्दाखेरि पाखुरा समेत उठाउनु भयो दयालु दृष्टिले मलाई हेर्नुभयो त्यो किसका बेटा हेरे मैले भने महाराज म रघुनाथका बेटा हुँ अच्छा त्यो यसैले त मुक्ति गर्दा है समुद्र त्यसरी मलाई फेरि उहाँले समुद्र हेरे देखेको छस् हजुर देखेको छु हरेक दिन गएर एक थोपो पानी समुद्रको किनारमा बस एक थोपो पानी पिउने गर जुन दिन त्यसरी तैँले समुद्र सुकाउँछस् त्यही दिनतिर मुक्ति हुन्छ भनिराखेर उहाँ त्यति भनिराखेर अगाडि बढिहाल्नुभयो अनि मैले भने महाराज यो त असम्भव है त्यही फनक्कै फर्को जी असम्भव है ये आज हाम्रो ऋषि महर्षि लोग मुक्ति करके आए मुक्ति करके चले गए आज तक किसी ने मुक्ति का मार्ग नहीं बताया तुम मुझे पूछ रहे हो मुक्ति के बारे में मैं भी मुक्ति ढूंढने वालों में से हूँ मुक्ति पाया नहीं हूँ मैंने जब मैं खुद ढूंढ रहा हूँ तुम्हें मैं कैसे बताऊं मुक्ति का मार्ग भनेर उहाँले निश्चल प्रकार ले उहाँले मलाई भन्नुभयो यसरी जवाफ उहाँले इमानदारीतापूर्वक गुरु भएर पनि तपाईँ शिष्यलाई
सफासँग सफासँग मुक्ति शुद्ध भन्नुभयो उहाँले मलाई. ऋषि मुनिहरूले पनि खोजे, तिनीहरूले पाएनन्. 4000 वर्ष अगाडिदेखि हाम्रा ऋषि महर्षिहरूले मुक्ति खोज्दै आए, कसैले मुक्तिको मार्ग बताएका छैनन्. यसरी भन्नुभयो भनेपछि तपाईँले त्यसो भन्दै गर्नुहुँदाखेरि मलाई हाम्रो नेपालीमा संस्कृतको श्लोकहरू याद आइराखेको छ. ओम असत्योमा सद्गमय, मलाई असत्यबाट सत्यमा लैजानुहोस्. त्यो भगवान् विष्णुको अगाडि नारदले वैकुण्ठमा गरेको प्रार्थना हो. अनि मृत्योर्मा अमृतम गमय, अनिबाट अमृतमा जीवनमा लैजानुहोस्. तमसोमा ज्योतिर्गमय, वैकुण्ठमा असत्यबाट सत्यमा लैजानुहोस्. भनेपछि नारद आफैले पनि वा ऋषि मुनिहरूले आफैले पनि गरेको प्रार्थनासँग मिल्दो छ त्यहाँ. त्यही त, नारदजी त अब ग्रिन कार्ड पाएको, अहिले हाम्रो अर्थली कुरा संसारिक कुराहरू गरौँ भने भौतिक कुरा गर्दाखेरि उहाँ सबै लोकमा जान सक्ने, अनि उहाँलाई अब उहाँ सिद्ध पुरुष नारदजी, तथापि वैकुण्ठमा गएर मलाई असत्यबाट सत्य मार्गमा डोर्याउनुहोस्. भगवान् विष्णुको अगाडि रुँदै बिलौना गरेको प्रार्थना हो यो. मलाई अन्धकारबाट ज्योतिमा डोर्याउनुहोस्, मरणहार जीवनबाट अमर जीवन दिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ. म मरेपछि वैकुण्ठ मार्गी हुँ म. अनि जब यी सबै कुराहरू पढ्छु, ओहो, वैकुण्ठमा पनि मृत्यु छ, वैकुण्ठमा पनि अँध्यारो छ, वैकुण्ठमा पनि अन्धकार छ, यी सबै कुराहरू छन् भनेदेखि चाहिँ म मरेर किन वैकुण्ठ जानु, यो कल्पना मात्रै हो कि वास्तविक हो भनेर म भित्र अब ती कुरा खोजी गर्न थालेको थिएँ. अनि अन्तमा गएर भनेपछि मुख्य मोड चाहिँ एउटा टर्निङ पोइन्ट हुन्छ. तपाईँ दिमागमा प्रभावित हुनुभयो, तपाईँको मनमा लाग्यो, तर तपाईँ जस्तो धार्मिक एउटा परिवारमा हुर्किराखेको व्यक्तिलाई त कुनै एउटा चिन्ह घटना नभइकन त टर्निङ पोइन्ट आउन सक्दैन भन्ने मेरो आफ्नो अनुभवको हिसाबबाट बोल्दैछु होइन. त्यसैले तपाईँकोमा के त्यस्तो घटना भयो र जसले तपाईँलाई यीशु नै मुक्तिदाता मोक्षदाता हुनुहुन्छ, उहाँ बाहेक अरू उपाय छैन भन्ने कुरा, त्यो निर्णयमा कसरी भयो? अब यसरी नै जब वैदिक दर्शन र बाइबललाई कम्पेयर गरे, पहिला चाहिँ अब बाइबलमा कमजोरी खोज्न थालेँ, त्यहाँ मेरो समय निकै गयो. पछि जब यौनको सुसमाचारले चाहिँ मलाई बाइबलप्रति श्रद्धा जाग्न थाल्यो, अनि म बाइबललाई मनन गर्न थालेँ, 3 अध्यायमा पुगेछु म यौनको. निकोदमेस नाउँ गरेका एकजना महापण्डित इजरायलका धर्मगुरु, उहाँ र यीशु ख्रीष्टसँगको वार्तालापलाई मैले देखेँ. अनि साँचो साँचो म तिमीलाई भन्छु, यदि कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यमा प्रवेश गर्न पाउने छैन. त्योभन्दा म छक्कै परे, मलाई नै भने जस्तो परमात्मा परमेश्वर येशु ख्रीष्ट उठेर मलाई नै भने जस्तो मैले त्यो अनुभव गर्न थालेँ. त्यसरी म व्याकुल हुँदै थिएँ. यो 1997 नोभेम्बर 10 तारिक रातिको कुरा हो, तकरिबन 10 र 11 बजे रातिको कुरा. मेरै कोठामा, म सुत्ने कोठामा, मन्दिरभित्रको कुरा गर्दैछु म. जुन यतिराज रामानुज स्वामी, श्री वैष्णव सम्प्रदायको फाउन्डर चाहिँ यतिराज रामानुज स्वामीजी हुनुहुन्छ, उहाँको फोटो थियो, ठुलो मान्छे जत्रो त्यत्रै फोटो थियो. अनि उहाँतिर पहिल्यैदेखि नै, बालककालदेखि नै उहाँको अगाडि झुक्ने बानी, त्यसले गर्दा चाहिँ उहाँतिर फर्केर हात जोड्दै, हे मैले नचिनेको येशु तपाईँ को हो, के मलाई पनि निकोदेमसलाई जस्तै नयाँ जीवन अनन्त जीवन दिन सक्नुहुन्छ भनेर एक किसिमले म व्याकुल हुँदै छटपटाउँदै प्रार्थना त अब के भन्नु र पनि त्यसै गरिरहेको थिएँ. त्यसो हुँदाहुँदै त्यहाँको, म कोठामा थिएँ, मन्दिरमा मेरो सुत्ने कोठामा, अब त्यहाँ त्यो ठाउँ त्यस्तो थिएन, कतै बादलमा जस्तो मैले आफूलाई अनुभव गरिरहेको थिएँ. झट्टै त्यो ठाउँ सबै कुराहरू परिवर्तन भयो, म अर्कै अनुभव गर्न थालेँ. तर पनि त्यो फोटोमा भएको, त्यहाँ त्यो फोटो चाहिँ म देखिरहेको छु. त्यहाँ रक्तामे छटपटाउँदै, रगत बगाउँदै, मेरा निम्ति बलिदान हुनुभएको, संसारका निम्ति बलिदान हुनुभएको येशु ख्रीष्टलाई मैले यही आँखाले, सपनाको कुरा गर्दै छैन म, यही आँखाले साक्षात येशुलाई मैले देखेँ. कुन समय थियो? बिहान, दिउँसो, बेलुका? 10 र 11 बजेको बिचमा भएको कुरा. त्यसपछि म त्यहीँ घोप्लकै घोप्टो परेँ. म टुटेछु, रुँदै कति बेरसम्म रोई कराई गरेँ थाहा छैन. 3 बजेपछि चाहिँ म मन्दिरमा, अब घन्टी बज्न थाल्यो, यताउता मानिसहरू विद्यार्थीहरू उठेर पूजा साजा यताउता गर्छन्, अनि आवाज सुनेपछि चाहिँ म आफैलाई सम्हालेँ अनि फ्रेस भएँ.
त्यसपछि मैले येशूलाई त्यसरी मेरो जीवनमा मेरै मन्दिरमा मै सुत्ने कोठामा मेरै अगाडि येशू ख्रीष्टले मलाई दर्शन दिनुभयो। येशूको क्रुसीकरणको तस्बिर तपाईले पुरै यसरी हातै उहाँले केवल फोटो मात्रै देखेको होइन, उहाँ जिउँदो येशू उहाँको यसरी हात मैले देखेँ, हातबाट थरहर रगत बगिरहेको थियो। त्यो दृश्यलाई सम्झँदा अहिले पनि म भनिरहन सक्दिनँ, गाह्रो लाग्छ, किनभने एकदमै हृदय टुट्ने कुरा हो। भनेपछि परमेश्वरले तपाईँलाई बलिदान भएको हजुर मानव जातिको निम्ति बलिदान भएको येशूको तस्विर देखाउनु, जो चाहिँ धार्मिक एउटा व्यक्तिको रूपमा तपाईँले बलिदान होइन विभिन्न कुराहरूको बारेमा पढिराख्नु भएको सुन्नु भएको, तर प्रेम गर्ने मानव जातिको निम्ति बलि भएको एकजना व्यक्तिलाई देख्दै हुनुहुन्छ। भागवत गीता 10:10 भन्छ, सहयज्ञ प्रजा श्रेष्ठ पूर्ववाच प्रजापति अनेन प्रसव विश्व ध्वमेश कामोदोग भनेर, सृष्टि भन्दा अगाडि नै मानव इच्छा को पुरा गरिदिनको लागि परमात्मा परमेश्वर उहाँ भेडाको पाठाको पाठा तुल्य भएर बलिदान हुनुहुनेछ भनेर लेखेको छ। भनेपछि त्यो भविष्यवाणी भविष्यवाणी त्यसै 3:13 लेख त्यहाँ चाहिँ यज्ञ शिष्टासिन सन्त्यो मुच्यन्ते सर्वकिल विषय भनेर भन्दछ। भगवान् कृष्णले अर्जुनलाई उपदेश दिनुहुँदाखेरि यो यज्ञको शेष भाग खान्छ त्यो सबै पापबाट मुक्त हुन्छ, अत्र ब्रह्म समस्नुते भनेर उहाँले भन्नुहुन्छ, यही संसार नै ईश्वर प्राप्त गर्ने ठाउँ हो भनेर। यस कारणले यी शास्त्रलाई मन्थन गर्न थाले झन गहिरो रूपमा, अन्तमा साँच्चै नै मेरा निम्ति मेरा पुर्खाहरूका निम्ति हाम्रो भारतवर्षमा भएका सम्पूर्ण साधु सन्त महात्मा तत्त्वदर्शी तत्त्वज्ञानीहरूका निम्ति येशू ख्रीष्ट बलिदान हुनुभएको रहेछ भन्ने कुरा मलाई प्रष्ट भयो। तपाईँले आफ्नो यो अनुभव प्राय जसो छ हिन्दू समाजमा त्यस्तो अनुभव तुरुन्तै अरूहरूलाई बताइदिएन, नबताउनु भनिन्छ नि मुख्य दर्शनका कुराहरू, तपाईँले कसैलाई बताउनु भयो वा डराएर लुक राखिराख्नु भयो त्यसलाई? होइन नि, त्यो त मैले बताउनु भन्न सकिनँ भनिनँ भनेदेखि त म त म भित्र एउटा के भन्नु त्यो एउटा परमाणु बम जस्तै भएको थियो। मैले दोस्रो दिन बिहान उठ्ने बित्तिकै आमालाई पहिला मैले भने, त्यसपछि मेरो सम्प्रदायका मेरा मित्रहरूलाई भने, अनि मेरा चेला चपेलालाई भने, नभनिकन सक्दै नसक्ने भएँ, आजसम्म त्यही कुरा गरिरहेको छु। तपाईँको त्यो कुरा सुन्ने तपाईँकै त्यही वैदिक सम्प्रदायका साथीभाइहरू आफन्तजनहरूको भनाइ के थियो, प्रतिक्रिया के थियो? अब उहाँहरूले म जसरी मैले जसरी मेरो जीवनमा परमेश्वरले येशू ख्रीष्टको नाउँमा जसरी एउटा त्यो टर्निङ पोइन्ट ल्याउनु भयो म भित्र, उहाँले त्यो दिव्य ज्योति म भित्र प्रवेश भयो, त्यो दिव्य सामर्थ्य म भित्र प्रवेश भयो त्यो राति, त्यही कुरा उहाँहरूको जीवन पनि हुनुपर्छ। अनि उहाँले मैले जस्तै उहाँ बुझ्न सक्नुहुन्छ। मैले धेरैचोटि मसित बहस गर्न आउने मेरै मित्र साथी पण्डितहरू, मभन्दा पनि सिनियर पण्डितहरू, यहाँसम्म कि मेरो मावली पनि मेरो माइला मामा धेरै नाम चलेको पण्डित हुनुहुन्छ गोकर्ण कोइराला, उहाँले उहाँ अहिले संसारमा हुनुहुन्न, उहाँहरू आएर मसित बहस गर्नुहुन्थ्यो। अनि बहस गर्दा राति 2 कोही बेला एक दिन यति साह्रो बहस भयो, चर्काचर्की भयो, तर यता बहस हुँदै थियो, आमा मसित साह्रै विरक्त हुनुभएको थियो, एउटा भएको छोरा अब काँधी काठ यसैले गर्छ कि भनेको त यो पनि अब गयो मेरो लागि मर्यो भनेर, आमा मेरो पिताजी बित्ता उहाँको देहान्त हुँदा आमा त्यति साह्रो रुनु भएन, म ख्रीष्ट येशूलाई विश्वास गर्दा उहाँ त्यति साह्रो रुँदै हुनुहुन्थ्यो। त्यतिखेर म यहाँ यता च्यापलमा हाम्रो कम्पाउन्डमा अरू साथीहरूसँग बातचित गर्दै थिएँ भने माइला मामाले भित्र रुममा आमालाई सम्झाएको मैले सुने, हेर अब नरो, भानिजले साँच्चै नै दिव्य ज्ञान पाएका छन्, यस कारणले अब यो रुने काम छैन, उसलाई त्यसरी केही अनौठो नचाहिँदो काम गरेको होइन, उसले अब त्यस्तै मन लागेछ, तर उसित जुन ज्ञान मैले देखेँ, मभन्दा धेरै माथिल्लो तहका हुनुहुन्छ उहाँ, धेरै ज्ञानी, उहाँले पाएको त्यो दिव्य दर्शन हो, यसलाई मन्नु त खाऊ अब भनेर आमालाई सम्झाउँदै गरेको मैले सुन्दै थिएँ। त्यसरी मेरा आफन्तहरूले सकारात्मक नकारात्मक विचार सोच भनाइ त हुने नै भयो, मलाई त्यस कुरामा केही मन गुनासो केही थिएन।
तर पनि पछि गएर उहाँले धेरैले कतिले बुझ्नुभयो नबुझ्नेहरू नबुझिरहेका छन् केही छैन तर पनि ख्रिस्ट येशूलाई मैले त्यसरी विश्वास गर्नु भनेपछि तपाईँले विश्वास गर्नुभएपछि तपाईँको हृदयमा जो पहिला भन्दा पछिल्लो अनुभव के भयो आन्तरिक तपाईँले ज्ञान त पाएँ भनेर खुसी आनन्द एउटा गजबको कुरा चाहिँ के छ भने म त्यो एउटा दिव्य शक्ति भनौँ अथवा प्रेतात्माको शक्तिलाई मैले साधन गरेको थिएँ मसित धेरै मन्त्रतन्त्र थिए प्रेतात्मालाई बसमा पार्ने मन्त्रहरू थिए मेरो पिताजीले मलाई अनुष्ठान गर्न सिकाउनु भएको थियो तीन महिना अनुष्ठान गरेर ती मन्त्र मन्त्रहरूलाई सिद्धि गरेको थिएँ अनि ठुलो मैले त्यहाँ अब निकै राम्रो धार्मिक समारोह पनि गरेको थिएँ त्यसलाई सिद्धि सिद्धि प्राप्तिको लागि मान्छेको मनभित्र मन्त्र जपेर आज यो मान्छे को मनमा पो पस्नु पर्यो भनेर यसो त्यो मन्त्र मैले याद गर्दै त्यतातिर त्यो मान्छेतिर हेरेँ भने म त्यहाँ उसको मनमा पसेँ भनेपछि तपाईँले तान्त्रिक ज्ञान पनि सिक्नु भयङ्कर भयङ्कर थियो मसित कति वर्षसम्म तपाईँ तान्त्रिक रूपमा बालक मैले 14-15 वर्षको उमेरदेखि नै बाबाले मलाई सिकाउनु भएको थियो तर पण्डित सँगसँगै तान्त्रिक त्यो चाहिँ फरक विद्या हो नि हुन चाहिँ फरक विद्या त हो तर प्रायः प्रायः धेरै पण्डितहरूले यो कुराहरू उहाँहरूले सिकेको हुन्छ सिकेको हुन्छ अनि त्यति गरे त गरे पो एउटा शक्तिशाली पण्डित भनेर चिनिन्छ त्यो एउटा शक्तिको अनुभव तर यहाँ येशू प्रभुलाई ग्रहण गरेपछिको अनुभव के फरक अब त्यहाँ त्यो मन्त्रतन्त्रको शक्ति मसित थियो नि त एकजना साधु इन्डियाबाट आउनुभएको थियो निकै हेर्दा पनि गतिलो मान्छे अनि हाम्रो मन्दिरमा धेरै सम्पत्ति भएको कारणले कस्ता कस्ता मान्छे आउँछन् मैले राम्रो गरी ध्यान दिनु पनि पर्ने हुन्थ्यो किनभने बोर्डरमा भएको मन्दिर बोर्डरमा भएको कारणले धेरैले लुट्ने के अरे त्यो लुट्ने ट्राई पनि गरे हाम्रो मन्दिर तपाईँको मन्दिर चाहिँ प्राय एकदमै धनी मन्दिर धनी मन्दिर दिनमा 1-1.5 लाख रुपियाँ त साधारण हुन्थ्यो दैनिक रूपमा भेटीहरू अनि त्यस कारणले चाहिँ धेरै मान्छेले हाम्रो मन्दिरलाई लुट्नको लागि यत्न प्रयत्न चाहिँ गरेकै हुन् इन्डियापट्टिबाट आउनेहरूले त्यस कारणले मान्छेलाई चिन्नको लागि चाहिँ मैले विशेष गरी बाबाले यो साधना अप्नाउनुको कारण चाहिँ त्यो थियो अनि मलाई पनि उहाँले सिकाउनु भएको थियो तैँले मन्दिर जोगाएर राख्नुपर्छ भनेर त्यस कारणले चाहिँ मान्छेभित्र प्रवेश गर्ने मेरो त्यो क्षमता त्यो मन्त्र सिद्धिले अनुष्ठानद्वारा मैले पाएको एकजना त्यो मान्छे आएर बसिरहेको थियो 4-5 दिन भइसक्यो मजाले बसिरहेछन् खाइरहेछन् केही छैन शङ्ख बजाइरहेछन् साधु त साधु नै त्यस्ता साधु त म पनि थिएँ नि तर म स्मग्लिङ गर्ने साधु पनि भइसकेको थिएँ एक समयमा त्यस्ता पनि उनी पनि जस्तै पनि हुन सक्छन् त्यही कारणले उसको मनभित्र पस्नु पर्यो एकचोटि अब रातिको घटना छ त्यो अनि बिहान उठेर म त्यसरी तकरिबन 9-10 बजे खाजा साजा खाएर उसलाई यसो बोलाएँ यसो के अब कहाँ से कब जाएँगे क्या कर रहे हैं यहाँ बैठे रहेंगे क्या भनेर सोध्दै उसको मनमा पस्न चाहेँ एकचोटि गर्छु मन्त्र प्रयोग गर्छु अर्कोचोटि गर्छु कतिचोटि धेरैचोटि गरेँ मन्त्र निष्क्रिय भएको थियो मसित मन्त्र त जान्दछु तर मन्त्रमा भएको शक्ति छैन अनि मैले एउटा कुरा याद आयो यही जाउलाखेल काठमाडौँमा एउटा ठुलो धार्मिक समारोह क्रिस्चियनको हुँदै थियो अमेरिकनले मान्छे बोल्दै एक अमेरिकन मान्छे बोल्दै थियो ट्रान्सलेसन नेपालीबाट हुँदै थियो बाटो जाम हाम्रो रोड जाम धेरै मान्छेहरूको भिड थियो त्यहाँ ठुलो चङ्गाइको काम पनि हुँदै रहेछ त्यसले गर्दा चाहिँ हाम्रो गाडी निकै बेर त्यहाँ रोक्नुपर्ने भयो र रोक्दै रोकिरहँदाखेरि चाहिँ भित्रबाट बोलेको मैले सुनेको थिएँ येशू ख्रिस्टमा विश्वास गर्नेहरूमाथि कुनै मन्त्रतन्त्रको प्रभाव हुँदैन भनेर अनुवादकले नेपालीमा अनुवाद गर्नुभयो अनि म छक्कै परेको थिएँ त्यतिखेर साथीहरूसँग भने यी क्रिस्चियनहरू के भन्छन् भनेर त्यो कुरा म त्यो दिन याद आयो साँच्चै नै येशू ख्रिस्टलाई विश्वास गर्दा येशू ख्रिस्टलाई विश्वास गर्नेहरूमाथि कुनै किसिमको मन्त्रतन्त्र भूतात्मा प्रेतात्माको प्रभाव नहुँदो रहेछ भन्ने कुरा त्यतिखेर मलाई निश्चयता भयो झन् मेरो विश्वास तुरन्तै बिहानमै अझै बलियो भएर आयो ए तपाईँले ग्रहण भनेपछि येशूको दर्शन देखिसक्नु भएपछि रातिको कुरा होइन पहिले आएर बसिरहेको थियो त्यो मान्छे 4-5 दिनदेखि त्यहाँ आएर बसिरहेको थियो ए तर त्यसले चोर्न पाएन ऊ गइहाल्यो साधु थियो एकजना कतै भौतारिँदै तीर्थभ्रान्ति मान्छे थियो मैले चाहिँ उसलाई चिन्न चाहेको मात्र चिन्न तपाईँको मन्त्रले काम गरेन मेरो ममा भएको मन्त्र येशू ख्रिस्टको नाममा निष्क्रिय भइसकेको थियो बाइबलमा पछि मैले थाहा पाएँ गन्तीको पुस्तक 23:23 पनि लेखेको छ कि मन्त्रतन्त्रको शक्ति परमेश्वरका जनहरूमाथि प्रभावित हुँदैन भनेर
सायद उहाँले त्यही वचनबाट बोल्दै हुनुहुन्थ्यो होला त्यतिखेर. ए अब तपाईँले प्रभु यीशुलाई ग्रहण गर्नुभयो, तपाईँले आफ्नो दिव्य दिव्य ज्ञान परमेश्वरको ज्ञान त पाउनुभयो, तर त्यही कुराले तपाईँलाई तपाईँको आफ्नो समाज छोडेर परदेशी भएर हिँड्नु पनि भयो. अब उहाँहरूले मैले जस्तो बुझ्नु भएन, म भित्र जसरी त्यो दिव्य ज्ञान आयो त्यो राति, म त खोजेँ नि त मैले त मैले दिव्य ज्ञान ईश्वरीय ज्ञान यो अलौकिक ज्ञान ज्ञान प्राप्त गर्नको लागि हजुर ऋषिहरूसँग सङ्गत गरेँ, साधुहरूसँग साधना गर्नेहरूसँग सङ्गत गरेँ, मुस्लिमहरूसँग पनि कति त्यहाँबाट पनि पाउँछु कि पाइहालेँ, मैले दिव्य ज्ञान पाइहालेँ भनेदेखि मृत्युपछिको जीवनको मलाई निश्चयता हुन्छ भने मुस्लिम पनि भइहाल्छु म, के हुन्छ मलाई भनेर मैले त्यसरी मुस्लिमहरूसँग पनि सङ्गति गरेँ, मुस्लिमहरूसँग सङ्गति गरे पनि केही पाइनँ. अघोरीहरूसँग सङ्गति गरेँ मैले, अघोरी बाबाहरूसँग मुर्दाघाटमा बस्ने ती अघोरीहरूसँग पनि गएर त्यहाँ केही पाउँछु कि भनेर, त्यहाँबाट झन्डै म पनि नरभक्षीहरूसँग भएको थिएँ, त्यहाँबाट म डर लाग्यो र त्यहाँबाट म निस्किएँ. त्यसरी मैले सत्य खोज्दा त्यहाँसम्म मेरो के भन्नु अब त्यहाँ आएर म टुङ्गो लागेँ ख्रिस येशुमा. यस कारणले अब मैले जसरी खोजेँ सबैले त्यसरी खोजेको भए त हुन्थ्यो, उहाँहरू त्यसरी खोज्नुहुन्न, उहाँहरू चाहिँ मेरा मित्रहरू मसँगै पढेका मेरा साथीहरू मभन्दा सिनियर जुनियर मेरा साथीहरू पेट पाल्नका लागि ब्राह्मणले पाएको अधिकार हो, ब्राह्मण बन्नेको सियो सिएको टुप्पाको जात हो भनेर बस्नुभयो, उहाँलाई पूजित हुनुभयो हुन चाहनुभयो, उहाँलाई अब सबै के अरे सबैलाई चाहिँ सानो देख्ने सानो जात देख्ने आफू मात्रै ठुलो देख्ने त्यस खालको दृष्टि थियो. त्यस कारणले म पनि त्यस्तै थिएँ छन त, तर म चाहिँ मुक्तिको खोजी गर्ने भएको कारणले अन्तमा मैले मेरो जीवन येशूलाई समर्पण गरेपछि सबैलाई मैले मेरो आफ्नै मित्र आफ्नै दाजुभाइ परमेश्वरको प्रजाको रूपमा मैले देख्न थालेँ. तपाईँले येशूलाई त पाउनुभयो, तर येशूलाई पाउनु भएको कारणले गर्दाखेरि आफ्नो ज्यान बचाउनुको निम्ति पनि तपाईँ इन्डिया नागाल्यान्डतिर जानु पर्यो. त्यहाँ त के भन्नु अब यहाँसम्म कि मेरा आफ्नै जसलाई मैले तलब दिएर संरक्षण गरेर भुटानको एउटा शरणार्थी थिएँ, त्यहाँ पुजारीको रूपमा राखेको थिएँ, उसले पनि मलाई ख्रिस येशूलाई विश्वास गरेपछि अरू त छोडिदिउँ न आफ्नै चेलाले आफ्नै चेलाले पनि मलाई अर्कै प्रकारले हेर्न थालेको थियो. अब साधारण प्रकारले सबैले बुझ्ने भाषामा भन्नु हो भने मलाई मेरा निम्ति सधैँभरि पुच्छर हल्लाउने कुकुरले पनि मेरो लागि पुच्छर हल्लाउन छाडेको थियो. त्यति साह्रो तिरस्कृत भएको थिएँ म ख्रिस येशूलाई विश्वास गर्दा. तर हाम्रो कतिजना मेरा साथीहरू जो हुनुहुन्थ्यो हाम्रो हिन्दू समाजमा हिन्दू सम्प्रदायमा भनौँ अथवा वैदिक सम्प्रदायमा उच्च दर्जामा जसलाई हामी के अरे श्री वैष्णव परिषद भन्छौँ अनि विश्व हिन्दू परिषद भन्छौँ, ती साथीहरूसँग मेरो हामी सँगै सँगै काम गरेका हौँ, उहाँहरूले तिनीहरू उहाँहरूले अब मलाई मौका परेअनुसार चाहिँ मान्छे लगाएर हो कि कसरी हुन्छ मार्नुपर्छ भन्ने कुरामा पुग्नु भएको रहेछ. कसैले मलाई विशेष सूत्रले मलाई भन्यो र मेरो वकिलले पनि मलाई त्यसरी नै सल्लाह दिनुभयो, तिमी यहाँ नबस गइहाल, ज्यान बचाउनु हो भने ज्यान जोगाउने हो भने भागो. अनि त्यसरी बिस्तारै बिस्तारै म भौँतारिँदै नागाल्यान्ड पुगेँ. नागाल्यान्ड पुग्नुभयो, नागाहरूबाट मैले संरक्षण पाएँ बरु, त्यहाँ परमेश्वरको ज्ञानमा अझै बढ्ने मौका पाउनु भयो एकदमै. त्यहाँ त क्रिश्चियन जगतभित्र उहाँहरू अब नागाहरूको त्यो समझ बाइबलको ज्ञान उहाँहरूसँग प्रशस्तै भएको कारणले उहाँहरूले मलाई सिक्ने मौका धेरै दिनुभयो. मेरो लागि रोई रोई प्रार्थना गरिदिने नागाहरू हुनुहुन्थ्यो अनि साथसाथै बाइबल कलेजमा पढ्नुपर्छ तपाईँले, परमेश्वरको राज्यमा काम गर्नुपर्छ तपाईँले भनेर मलाई बाइबल कलेजमा पठाउने त्यो सबै खर्च गरिदिने, यहाँसम्म कि मेरो विवाह तिमीले विवाह गर्नुपर्छ भनेर विवाह गर्नलाई इन्करेज गर्ने र विवाह गर्नलाई खर्च लागेको सबै दिने नागाहरू नै हो भनेपछि त्यसको मतलब तपाईँ 40-42 वर्षसम्म नै म चाहिँ ब्रह्मचारी बस्छु भगवान्को निम्ति भनेर ब्रह्मचारीता लिएर हिँडिराख्नु. किनभनेदेखि चाहिँ स्त्री जाति चाहिँ अब मेरो गुरुकुलमा मलाई सिकाएको, मेरो पिताजी त अब विवाह गर्नुभएको रहेछ, मलाई चाहिँ उहाँले भन्नुभयो तिमी ब्रह्मचारी हुनुपर्छ भनेर, उहाँको धोको चाहिँ ममाथि थियो अनि त्यहाँदेखि म पनि ब्रह्मचारी नै स्त्री जाति नरकको ढोका हो भन्नुहुन्थ्यो. ए अनि त्यसरी त्यो दार्शनिक ग्रिक दार्शनिकहरूले भनेको कुरा नै त्यहाँ मिल्थ्यो. ए तर त्यसपछि तपाईँले चर्चको कुराहरू बुझेर पछि बाइबलको कुराहरू बुझेर विवाह पनि गर्नुभयो, तपाईँको धर्मपत्नी चाहिँ
कहाँको नेपालबाटै के कताको हुनुहुन्छ दार्जिलिङ के दार्जिलिङको हुनुहुन्छ कति जना बालबच्चाहरू छन् मसित नानी दुईजना छन् दुईजना बालबच्चाहरू त्यसपछि तपाईँ त्यहीँ नै बस्नुभयो नागाल्यान्डमा बस्नुभयो र नागाल्यान्डमा म धेरै वर्ष बसेँ तकरिबन 9 वर्ष बसेँ म नागाल्यान्ड न त्यहाँबाट म परिपक्व बाइबल के अरे परमेश्वरको राज्यमा काम गर्नको लागि जहाँसम्म हुन्छ उहाँहरूले मलाई परिपक्व बनाए अनि धेरै तालिम चाहिँ त्यहाँ भयो हजुर धेरै ठाउँमा मैले परमेश्वरको राज्यमा काम गर्ने मौका पाएँ मणिपुरमा धेरै ठुलो काम भयो धेरै नेपालीहरूले प्रभु येशूलाई विश्वास गरे नागाल्यान्डमा त्यस्तै भयो ठुल्ठुला सम्प्रदायका धार्मिक सम्प्रदायका हिन्दू समाजका धर्मगुरुहरूले पनि प्रभु येशूलाई विश्वास गरे अनि अरू अरू सम्प्रदायका के सम्प्रदायका मानिसहरूले प्रभु येशूलाई विश्वास गरे मन्दिर जो चाहिँ मन्दिरका पुजारी हुनुहुन्थ्यो उहाँ आफैले मन्दिर स्थापना गर्नुभएको उहाँलाई हामीले त्यो गढवालको पण्डित हुनुहुँदो रहेछ उहाँसँग के अरे हाम्रो राम्रो सम्बन्ध सम्पर्क मित्रता भयो अनि बिस्तारै यही हो संस्कृत बाइबल यो संस्कृत बाइबल उहाँले पढ्नुभयो हामीसँग राम्रो सम्पर्कमा आउनुभयो अहिले त्यो मन्दिरमा त्यहाँ माथि भएको गजुर नभएर त्यहाँ अहिले त्रिशूल के अरे क्रुस छ अनि त्यो मन्दिर अहिले चर्च भएको छ त्यही पण्डित चाहिँ अहिले त्यहाँ पास्टर हुनुहुन्छ ए भनेपछि उहाँले नै मन्दिर सुरु गर्नुभएको हजुर पुजारी पहिलाको उहाँ नै हुनुहुन्थ्यो प्रभु येशूमा आएपछि क्रुस भयो त्यहाँ चर्चमा बदलियो कति सुन्दर त्यहाँ अहिले धेरै त्यो उखरुल डिस्ट्रिक्टमा पर्छ अनि धेरै इन्डियामा मणिपुरमा उखरुल डिस्ट्रिक्टमा पर्छ धेरै साधु सन्तहरूले प्रभुले मेरो जीवनबाट काम गर्नुभयो धेरै साधु सन्तहरूले प्रभु येशूलाई विश्वास गरे र जुन नदीमा हामी पाप कट्नको लागि नुहाउन जान्थ्यौँ त्यही नदीमा तिनीहरूलाई गएर हामीले पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियौँ त्यसरी नै परमेश्वरले मेरो जीवनबाट काम गर्नुभयो अहिले पनि काम गरिरहनु भएको छ अवश्य पनि दर्शकबिन हामी आज कुराकानी गर्दैछौँ पण्डित माधव उपाध्याय उहाँ हाल चाहिँ उहाँको घर चाहिँ अब सिलगढीमा रहेको छ र त्यहाँबाट नै उहाँ इन्डियाभरि दार्जिलिङ कालिम्पोङ सिक्किम आसाम मणिपुर नागाल्यान्ड दिमापुर विभिन्न जग्गामा दिल्ली बम्बई कतातिर र नेपालमा पनि यसरी आएर परमेश्वरको शुभ खबर प्रभु येशूमा मुक्ति छ प्रभु येशूले जीवन दिनुहुन्छ भन्ने कुरा बताइराख्नु भएको छ धेरै व्यक्तिहरूले उहाँको एउटा किताब चाहिँ पहिलो किताब हुनुपर्छ वेदान्तलाई निहाल्दा येशू ख्रिस्टको दर्शन भन्ने किताब तपाईँले पढ्नुभएको हुनसक्छ र उहाँले यो पुस्तक लेखेर पनि झन्डै झन्डै आफ्नो परिवारलाई जतन गरिराख्नु भएको छ परिवारलाई चलाउने साधन नै पारि जीविकार्जन गर्ने साधन नै मेरो पुस्तक लेखकको रूपमा हजुर म 5-6 पुस्तक लेखेको छु यही पुस्तकको माध्यमबाट परिवार धान्छु म राम्रो कुरा एकदमै खुसीको कुरा तपाईँ मलाई लाग्छ नेपाली जातिहरूको निम्ति एउटा आशिषको पात्र हुनुहुन्छ र म तपाईँ पास्टर अगुवाहरू हुनुहुन्छ भने उत्साह दिन चाहन्छु तपाईँले उहाँसँग सम्पर्क गरेर उहाँलाई आफ्नो एरियामा बोलाउन सक्नुहुन्छ विभिन्न यो सुसमाचार सभाको कार्यक्रम गर्नको निम्ति र अग्रिम तपाईँले खबर गर्नुभयो भने सजिलो हुनसक्छ र मैले एउटा शिक्षकको रूपमा भन्नुपर्ने हो भने नेपाली समाजमा आजभोलि एउटा राम्रो सुधारकै आइराखेको छ भने वक्ता बोलाउँदाखेरि राम्रोसँग आते जाते बाटो खर्च मण्डली परिवारले बेहोर्ने अनि त्यसपछि आशिषको एउटा तोफा धर्मशास्त्रले भन्छ शिक्षकहरू वचनको सेवकाई गर्नेहरू दोहोरो आदरको योग्यको हुन्छन् अनि यो कुरा चाहिँ बढ्दै आएको छ अनि यो कुरा गर्दाखेरि उहाँ जस्तो ट्राभलिङ टिचरहरूलाई प्रचारकहरूलाई शिक्षकहरूलाई एकदमै मद्दत गर्न सक्छ र इन्डियामा जो थियो त्यो चलन नेपालमा पनि राम्रो बढ्दैछ यो कुरालाई हामीले सम्मान गर्न आवश्यक छ अब जाँदा जाँदै अन्तमा तपाईँले हाम्रा दर्शकहरूलाई केही कुरा भन्न चाहनुहुन्छ जो चाहिँ विशेष गरिकन प्रभु येशूलाई नचिन्नुभएका मानिसहरू जसले प्रभु येशूको मुक्तिलाई चाख्ने उहाँको प्रेमलाई बुझ्ने सौभाग्य प्राप्त गर्नुभएको छैन ती व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ केही छोटो मिठो भन्दैछु म मैले बालककालदेखि मेरा पुर्खाहरूले सिकाएको बिहानै बेलुकै मन्दिरमा आरती गर्दा मन्त्र छ तपाईँले अनुभव गर्नुभएको छ मित्रहरू यो कुरो तपाईँले आज मनन गर्नुहोस् एकचोटि पापोहम पापकर्माहम पापात्मा पाप सम्भव त्राहिमाम पुण्डरीकाक्ष सर्व पापहरू हर म पापी हुँ पापकर्मी हुँ पापात्मा हुँ अझै पाप गर्ने सम्भावना छ मलाई
यो पापबाट बचाउनुहोस् हे ईश्वर भनेर पुकारिन्छ। यो प्रथा सुरुको समयदेखि नै अहिलेसम्म चलिरहेको छ र आउँदो युगसम्म यो चलेर जाने हो। तर म पनि त्यसै गर्थेँ, हजुर सायद हजुरले पनि त्यसै गर्दै हुनुहुन्छ होला। म हजुरसँग दुई हात जोडेर नम्र निवेदन गर्दछु, कतिन्जेल पापको स्वीकार गरिरहने, अब पापबाट बाँच्ने बेला आएको छ। पापीहरूलाई बचाउन र पापको दासत्वबाट मुक्त गर्न येशु ख्रिस्ट यस संसारमा ओर्ली आउनुभएको हो। यसकारणले न धर्मस्य खण्डनार्थे जगति जातोहम धर्मस्य परिपूर्ति रेव मे अवतार हेतु भनेर प्रभु येशु ख्रिस्टले भन्नुभएको छ। म धार्मिक विधानलाई रद्द गर्न होइन, त्यहाँ भएको सबै अधुरा कुराहरूलाई पुरा गर्न र धार्मिक विधान भएको अधुरा कुराहरू पुरा गर्नका लागि अवतारहरूमध्ये म एक होइन, म अवतरित हुँ मानिस जातिको लागि शरीर धारण गरेर आएको हुँ भनेर उहाँले भन्नुभएको छ। भागव के अरे यजुर्वेदमा पनि येशु ख्रिस्टको बलिदानको बारेमा, कन्याकुमारीको बाट कोखबाट जन्मिएको बारेमा यजुर्वेदमा पनि पाइन्छ, अनि के अरे ऋग्वेदमा पनि पाइन्छ हजुरहरू। यस कारणले एउटा सही सत्य प्रकारले आफ्नो धर्मलाई मान्ने, धर्म उद्धार यतै प्रजा भन्ने उद्देश्यले धर्मलाई धारण गर्ने हो भनेदेखि चाहिँ शास्त्रले लेखेको कुरा मान्नुपर्छ। शास्त्र परमेश्वरको शास्त्रले, वचनले अथवा वैदिक ग्रन्थले येशु ख्रिस्टको बारेमा प्रष्ट पारेको छ। यसकारणले अरू मानिस, अरू धर्म सम्प्रदायका मानिसहरूले के गर्छन् त्यो तिनीहरू आफ्नो ठाउँमा छन्, तर हामी वैदिक दर्शनमा आस्था राख्नेहरूलाई येशु ख्रिस्टको शरणमा आउन धेरै सजिलो छ। येशु ख्रिस्ट नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ। हाम्रा पुर्खाहरूले 4000 वर्ष अगाडिदेखि खोज्दै आउनुभएको उद्धारकर्ता येशु हुनुहुन्छ। येशुलाई विश्वास गर्नुहोस्, आफ्नो जीवन धन्य तुल्याउनुहोस्। मेरो अनुरोध हजुरसँग यही नै छ। धन्यवाद तपाईँको अमूल्य समयको निम्ति। परमेश्वरले तपाईँमाथि प्रशस्त आशिष दिइराख्नु भएको होस्। दर्शकबिन, समयले बिदा माग्ने सङ्केत दिइसकेको छ। अन्तमा जाँदा जाँदै बाइबलको दुईवटा खण्ड तपाईँको निम्ति घोषणा गर्न चाहन्छु। यदि तपाईँले प्रभु येशूलाई चिन्ने मौका पाउनु भएको छैन भने यो कुरा म तपाईँको निम्ति पढ्न चाहन्छु। म फेरि गर्छु। दर्शकबिन, हाम्रो समयले हामीलाई बिदा माग्ने सङ्केत दिइसकेको छ। जाँदा जाँदै धर्मशास्त्र बाइबलबाट दुईवटा कुरा तपाईँको निम्ति राख्न चाहन्छु। यदि तपाईँले प्रभु येशूलाई मुक्तिदाता र प्रभु भनेर चिन्ने सौभाग्य प्राप्त गर्नुभएको छैन भने प्रभु येशूको दुईवटा वचन तपाईँको निम्ति। येशू प्रभुले भन्नुभयो, हे बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। पापको बोझ, अनेक चिन्ता तनाव विभिन्न कुराहरूको बोझमा तपाईँ हुनुहुन्छ भने येशूकोमा आउनुहोस्। येशूले तपाईँको बोझलाई उठाएर आफूले लिनुहुन्छ र हामीलाई विश्राम दिनुहुन्छ। र अर्को कुरा, प्रेरित 4:12 पदले भन्छ, स्वर्गमा पृथ्वी मुनि पृथ्वीमाथि मुक्ति पाउनलाई कुनै पनि नाउँ दिएको छैन, तर येशू मात्रै एक नाउँ जसबाट हामीले मुक्ति उद्धार प्राप्त गर्न सक्छौँ। त्यसैले वेदले बताइराखेको कुरा, ऋषि मुनिहरूले खोजिराखेको ईश्वर मुक्ति येशु प्रभुमा छ, अनि यो पवित्र येशु प्रभुलाई चिन्नु हाम्रो निम्ति सौभाग्यको कुरा हो। धर्म परिवर्तनको कुरा होइन, तर यो सौभाग्यको कुरा हो। यति भन्दै म धन्यवाद दिन चाहन्छु क्रसवे चर्चको यो स्टुडियोमा हामीले रेकर्ड गरिराखेका छौँ, र प्रविधिका सहयोगी विश्वास थापा र म सुखदेवलाई पनि आजको निम्ति आज्ञा दिनुहोस्। जय मसीह। यो साता तपाईँको निम्ति आशिषमय रहोस्।